नाम रूपा बस्नेत हजुर नमस्ते मेरो नाम रूपा बस्नेत मैले गरिरहेको फार्मको नाम चाहिँ आरबी अर्ग्यानिक फार्म हो मेरो चाहिँ यहाँ मेन क्रप चाहिँ नि सयपत्री हो अनि त्यसको लगभग त्यसको साथसाथै मैले अहिले चाहिँ नि गोम्फ्रेना फ्लावर जसलाई हामी मखमली फुल भन्छौँ यो गरिरहेको छु यो फुल चाहिँ मैले अस्ट्रेलिया सप्लाई गर्ने हो योचोटि अनि हेर अब सयपत्री त मेरो अफ सिजनै भइहाल्यो वैशाखदेखि फुलेको अहिले यो नेक्स्ट लट चाहिँ मेरो भाद्रदेखि स्टार्ट हुन्छ ब्लुमिङ स्टेज चाहिँ पनि मेरो भाद्रदेखि हो अनि हेर यो मेरो अब माघसम्म मेरो यो फुल मैले नन स्टप सप्लाई गर्छु अनि तपाईँको पढाइ पनि कृषि नै हो नि होइन हजुर मैले चाहिँ नि ब्याचलर इन एग्रिकल्चर सकाएर मैले चाहिँ 1 इयर चाहिँ नि जब गरेर अनि जब छोडेर चाहिँ आफैले आफ्नै सेल्फ लगानीमा चाहिँ नि फार्म स्टार्ट गरेर आएको छु कति क्षेत्रफल चाहिँ हजुर अहिले चाहिँ 7 रोपनी छ टोटल गर्दा चाहिँ 10 रोपनी पुगिसक्यो अहिले त्यसो नि जस्तो तपाईँको कृषि पढेको मान्छे धेरै धेरै एनजिओएनजीतिर जान्छन् होइन तपाईँ चाहिँ फेरि के सोचेर चाहिँ कृषितिरै आउनुभयो तपाईँ के सोचेर भन्दा पनि मेरो चाहिँ आफ्नै यही फिल्डको स्टडी भएको भएर चाहिँ मैले चाहिँ अब आफ्नै सेक्टरमा चाहिँ नि आफैले टाइम इन्भेस्ट गरेँ भने चाहिँ केही गर्न सकिन्छ भनेर उहाँ गए पनि मैले टाइम इन्भेस्ट नै गर्नु हो यहाँ गरे पनि आफ्नै हुन्छ त्यही भएर चाहिँ मैले सेल्फ गरेको जस्तो अहिलेसम्मको लगानी कति र यसको रिटर्न कति पाइसक्नु भएको छ तपाईँले अब लगानी चाहिँ नि मेरो लगभग स्टार्ट चाहिँ मैले 10 लाखबाट गरेको हो अब अहिलेसम्म मेरो त्यो लोनमै हो मैले लोन नै तिरिरहेको छु साथसाथै अब इन्कम नै भइरहेको छ अहिले राम्रै छ अनि जस्तो अब कृषि ज्ञान केन्द्रबाट पनि सहयोग पाउनु भएको छ होला पक्कै पनि होइन कस्तो छ जस्तो कृषिमा नेपालमा मान्छेको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ हजुर अब यस्तो हो अब स्टार्टिङ फेजमा चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ होइन किन भन्दाखेरि कृषि भनेको सजिलो काम त होइन नि त हामीले चाहिँ यसमा आफ्नो टाइम धेरै दिनुपर्छ माटोसँग खेल्नुपर्छ रोग किराहरूदेखि लिएर हरेकसँग खेल्नुपर्छ अनि त्यही भएर अब स्टार्टिङ फेजमा चाहिँ अलिकति मोनोटोनस पनि हुन्छ होइन तर गर्दै गर्दै जाँदा अब जति आफू स्किल हुँदै गइन्छ जति त्यो अब प्रब्लम्सहरू हामीले अब्सट्याकलहरूलाई ट्याकल गर्दै जान्छौँ त्यति नै अब हामीले धेरै स्किल पनि हासिल गर्दै जान्छौँ नि त अन्त अलिक गर्ने हौसला मिल्छ अनि त्यसपछि साथसाथै अब इन्कम नै हुँदै गएपछि झन् अझ मजा आउँछ रमाइलो लाग्छ जस्तो तपाईँलाई कृषि पढेपछि मान्छे सबै अब अहिले पनि भन्दै एनजिओएनजिओ बिचतिर जान्छन् होइन तपाईँलाई चाहिँ घरको परिवारले सपोर्ट गर्नुभयो कि गर्नुभएन के छ कृषि गर्छु भन्दाखेरि हजुर अब सबैको ब्याचलर सकेपछि त एम भनेको विदेशै हुन्छ होइन तर मैले चाहिँ विदेश गए पनि दुःखै गर्नु हो नेपालमा पनि दुःखै गर्नु हो त अझ नेपाल त कृषि प्रधान देश भनेर चिनिन्छ अब आफ्नो देशमै एग्रिकल्चरलाई चाहिँ किन प्रायोरिटी नदिने भनेर चाहिँ मैले आफैले स्टार्ट गरेँ अस्ट्रेलिया पहिलोचोटि पठाउनु आफ्नो भएको के छ यस्तो हो अब उहाँ चाहिँ नि अब यो गोम्फ्रेना फिल्ड भनेर ठुलो एरियामा बनाउँदै हुनुहुन्छ त्यसको लागि चाहिँ मैले सप्लाई गर्नु लागेको मैले उहाँहरूको लागि अनलाइन कन्सल्टेन्टको रूपमा काम गरिरहेको छु अहिलेसम्म कतिको फुल जान्छ होला यसपालि अब यसपालि मालाको रूपमा चाहिँ होइन उहाँ पनि गोम्फ्रेना टीको लागि चाहिँ हो नि त अब उहाँहरूले कस के पढ्नु उहाँहरूको रिसर्च अनुसार उहाँहरूले के को लागि युज गर्नुहुन्छ त्यसको लागि हो सप्लाई हामीले मालाको सप्लाई चाहिँ होइन एमाउन्टमा भन्दाखेरि कति छ होला यसपालि अमाउन्ट भन्दा त अब मेरो तर्फबाट चाहिँ मैले अब रुपिस त फिक्स गरिसकेको छैन त्यही भएर कन्फिडेन्सियलै राख्नु अलिकति अहिले यो चाहिँ कन्फिडेन्सियल भयो त्यो चाहिँ म अलिक प्रेस नगरौँ जस्तो नेपालमा पनि बेच्नु थाल्नु भएको छ हजुर यो त मैले पहिल्यैदेखि बेच्थेँ अहिलेसम्म चाहिँ जस्तो कति जति आयो होला अब हामीले चाहिँ परमाला होलसेल रेट 25 यो लास्ट इयर चाहिँ हामीले 50 सप्लाई गरेको थियौँ अब यो वर्ष हेरौँ कति हुन्छ मार्केट डिमान्ड अनुसार हुन्छ कति माला बेच्नु भयो अहिलेसम्म हामीले पोहोर चाहिँ 10,000 माला सप्लाई गरेको हजुर परिवारको सब परिवारको सबै राम्रो छ तपाईँहरूलाई हजुर हजुर कति काम गर्ने मान्छे कति हुन्छ म र मेरो दिदीले मात्र गरेको दुईजना मात्र हो सर भ्याइन्छ दुईजना हजुर हजुर भ्याउँछ हामीले चाहिँ टाइम म्यानेज गरेर गरिरहेको छौँ जस्तो सहुलियतपूर्ण कर्जा पनि तपाईँले पाउनुभयो लिनुभयो हजुर हजुर भित्र राखेर कि नराखे नराखेको बिमाको कुरा के छ बिमाको चाहिँ मैले अलिक गरेको छैन गर्नु आवश्यक नठानेर कि नभ्याएर कि इच्छा नभएर मैले चाहिँ यस्तो भयो मेरो बाँसकै टनेल हो अनि त्यसपछि अब बिमा गर्दाखेरि चाहिँ मलाई अलिक इच्छा नभएरै हो तर बिमा गर्दा त राम्रो हुन्छ नि हजुर राम्रो त हुन्छ तर अब नेपालमा मलाई अलिकति कसले के सुनाउने कसले के सुनाउने त्योभन्दा पनि जस्तो अब तपाईँ अस्ति पढे लेखेको मान्छेले नै अधिकार नलिए त फेरि अरू त के हुन्छ सर हालत होइन तपाईँ तपाईँ जस्तो राम्रो मान्छेले चाहिँ बिमा गरेर राम्रो काम गर्यो भने पक्का उनीहरू पनि हौसला मिल्थ्यो र अरूलाई दिन्थ्यो होला नि त हजुर हजुर त्यो सोच छैन तपाईँको त्यो चाहिँ हजुर सोच त छ अब हेरौँ बिस्तारै अब लङ टर्ममा अब नेक्स्ट इयर मैले अब प्लानिङ गर्दैछु त्यसो कृषि पढेका कति कति जतिले गरिरहेको छ अहिले खेती
मेरो विचारमा गर्नु त अब 10% जतिले गरिरहेको नि, तर महिलामा चाहिँ म एक्लै हो कि जस्तो लाग्छ, नेपालमा चाहिँ फर्स्ट म नै हो जस्तो लाग्छ। किन भन्दाखेरि फ्ल्यासमा आएको नि म नै छु होइन, अब त्यो भन्नेले म चाहिँ अलिक घमण्डी पाराले भनेको होइन, तर अहिलेसम्म मैले न्युजहरू अब इन्टरभ्यू दिए अनुसारको जसले नै आएर भन्नुभयो चाहिँ महिलामा गर्नेमा चाहिँ म फर्स्टमा छु कि जस्तो लाग्छ। समग्र कृषि पढेरै गरेकोमा छैन, समग्र कृषि उँभो लगाउनलाई के गर्नु पर्ला तपाईँको सुझाव? अब त्यसको लागि चाहिँ आफू मेहनती हुनु पऱ्यो होइन, किन भन्दा मेहनतै छैन भने त मान्छेले कहिले प्रगति त गर्न सक्दैन नि। त्यही भएर आफूले टाइम पनि इन्भेस्ट गर्न सक्नुपर्छ जस्तो लाग्छ। जसले टाइम इन्भेस्ट गर्छ, जसले चाहिँ नि अब डिप्रेसनमा नगइकन काम गर्छ, हिम्मत नहारिकन काम गर्छ, उसैले चाहिँ नि सक्सेस पाउँछ जस्तो लाग्छ मलाई। हस् धन्यवाद। हस् धन्यवाद।